टार्गेट त यो हो टार्गेट पाठ मेरो वृत्त भयो जसलाई सर्कल भन्छ के भन्छ सर्कल अब पाठ 14 भयो पाठ 14 भयो त कक्षा 10 भयो त म यहाँ मेरो तरिकाले त म यहाँ पुनरवलोकन यो च्याप्टर आफैमा जुन छ नि यो छ पुनरवलोकन जसलाई इङ्ग्लिसबाट रिभ्यू भनेर भनियो अब हेर्नुहोस् र सबभन्दा पहिले हाम्रो उद्देश्य भनेको वृत्त भनेको यो भनेको सेन्टर हो यो भनेको अर्धव्यास हो यहाँदेखि यहाँसम्म गयो भने व्यास हो यो भनेको अब यसलाई एउटा नाम भनिन्छ यसलाई जीवा भन्छ यी सब कुरा तपाईँले मेरो जुन छ नि वृत्त भन्ने पाठ यही जुन पाठ जुन छ नि वृत्त भन्ने पाठको जुन छ नि मैले अल इन वान भन्ने एउटा जुन छ नि यहाँ पोस्ट गरेको छु त्यहाँ हेर्नु होला यी सब कुराहरू बुझ्नुहुन्छ र भिडियो मेरो लामो नै हुन्छ प्रत्येक भिडियो मेरो लामो नै हुन्छ वास्तवमा तपाईँले र मैले गर्ने के हो भन्ने कुरो म मात्रै यहाँ गरेको छु र वास्तवमा तपाईँले बुझेको यो हुनुपर्छ त्यो कुराहरू मात्रै हुन्छ वास्तवमा यो कुराहरू बुझिसकेपछि तपाईँलाई कुनै किसिमको दिक्कत हुँदैन त म यहाँ तपाईँलाई केही कुराहरू भन्दै जान्छु तपाईँ बुझ्दै जानु होला किन त यो भनेको कक्षा तपाईँको यो 10 हो तर यो 8, 9 र 10 कोलाई हुने गरी म यसलाई लैजाँदैछु अब हेर्नुहोस् म यहाँ 1 नम्बरमा भन्छु तपाईँलाई केन्द्रीय कोण भन्छु यहाँ हेर्नुहोस् केन्द्रीय मैले यसरी लेखे पनि भयो र केन्द्रीय मैले यसरी लेखे पनि भयो केन्द्रीय कोण यो भनेको गणित हो दुइटै ठिक हो केन्द्रीय कोण भयो र परिधि कोण र के भइहाल्यो केन्द्रीय कोण र परिधि कोण परिधि कोण भयो केन्द्रीय कोण र परिधि कोण अब हेर्नुहोस् केन्द्रीय कोण र परिधि कोण अब यसलाई जुन छ नि इङ्ग्लिसमा सेन्ट्रल के भन्छ सेन्ट्रल एङ्गल एन्ड के भन्छ इन यस CRIBED एङ्गल अब भन्न खोजेको इन्स्क्राइब्ड एङ्गल अब यो हो के भनेर म तपाईँलाई बुझाउन प्रयास गर्छु अब हेर्नुहोस् यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ यो तीनटा चिज भयो अब हेर्नुहोस् मैले के लेखेँ यसको नाम ए यसको नाम बी यसको नाम ओ लेखेँ ठिक छ अब यहाँ हेर्नुहोस् यसको नाम क्यू यसको नाम पी र यसको नाम आर अब यहाँ सेन्टर हुनुपर्छ त ओ हुन्छ र यहाँ पनि यसको नाम त ओ यो भइहाल्यो अब नाम ए यसको नाम बी र यसको नाम सी यो तीनटा चिज मैले लेखेँ एबी सी अथवा पी लेखे पनि भयो सबै ठाउँमा मैले के लेखेको छु पी लेखेको कारणले गर्दा यहाँ पनि म जे पनि लेख्न पाइयो ओ लेखेको छ बी लेख्दा पनि भयो पी लेख्दा पनि भयो त अब यहाँ हेर्दै जानुहोस् क नम्बरमा पहिलो कुरा तपाईँले बुझ्नु पर्यो कोण जुन छ नि एओबी कहाँ बनेको छ यसलाई के भनिन्छ हेर्नुहोस् एओबी भनेर भन्यो एओबी यहाँ बनेको छ एओबी यहाँ बनेको छ तर यहाँ हेर्नुहोस् त एओबी यहाँ छ एओबी छ यहाँ छैन भनेर भन्न अहिलेलाई पाइयो भनेर भन्न पाइन्छ तर यहाँ हेर्नुहोस् यहाँ पनि छ एओ कहाँ बनेको छ एओ अब यहाँ बनेको छ या छैन एओबी छ यहाँ छ भन्न पाइयो या पाइएन विचार गर्नु होला तर यहाँ त छैन तर यस्तो यहाँ छ या छैन भनेर विचार गर्नु होला ख नम्बरमा हेर्नुहोस् कोण जुन छ नि कोण पी क्यू र आर पिक्युआर हेर्नुहोस् पिक्युआर बिचमा हेर्नुहोस्
PQR यो कोण हो त PQR यहाँ छैन तर कोणको P छ तर PQR छैन नि अब हेर्नु यसलाई के भनिन्छ एउटा यहाँ भयो एउटा यहाँ भयो यसलाई के भनिन्छ र ग नम्बरमा तपाईले बुझ्नु पर्यो त AOB है AOB यहाँ छ AOB र कोण PQR कहाँ छ PQR यो दुईटा जुन छ नि यो दुईटा कोण बीचमा के फरक छ यो दुईटा कोण बीचमा के फरक छ तपाईले त्यो पनि भन्नु पर्छ र घ नम्बरमा चित्र यसको नाम क यसको नाम ख र यसको नाम ग क ख ग भयो अब हेर्नुस् चित्र गमा यो चित्र गमा चाप गमा जुन छ नि चाप ABP चाप APB हेर्नुस् APB चाप यो पनि चाप भन्न पाइयो APB र AB यहाँ छ AB र AB लाई के भनिन्छ अब हेर्नुस् चारवटा क्वेशन भयो तपाईलाई चारवटा क्वेशन भयो र तपाईले राइटन कक्षा यतिमा हो र तपाईले यहाँसम्म हेरेको छ भने तपाईले यो कुराहरु बुझिसकेको छ मैले कुन कुराहरु बुझ्नलाई भनियो त्यो पनि बुझिसकेको हुनुपर्छ तपाईले अब हेर्नुस् म तपाईलाई भन्दै जान्छु दुईवटा अर्धव्यासले के भयो दुईटा अर्धव्यासले कहिले अर्धव्यासले दुईटा अर्धव्यासले केन्द्रमा दुईटा अर्धव्यासले केन्द्रमा बनाएको कोण केन्द्रमा बनाएको कोण केन्द्रीय कोण ठीक छ अब हेर्नुस् केन्द्रीय कोण भनेको अब हेर्नुस् यस्तो बनाएको छ AOB भनेको मेरो के भइहाल्यो केन्द्रीय कोण भयो अब हेर्नुस् केन्द्रीय कोण बुझ्यो अर्को एउटा बुझाउँछु अब म के बुझाउँछु वृत्तका दुईवटा जिभा परिधिमा वृत्तका दुई जिभा परिधिमा वृत्तका दुई जिभा परिधिमा जोडिएर बनेको कोण के भइहाल्यो परिधि मतलब नामैबाट केन्द्रीय केन्द्रमा बनेको केन्द्रीय कोण परिधिमा बनेको परिधि केन्द्रीय कोण र परिधि कोण त अब म यहाँ लेख्छु हेर्नुस् PQR म के लेख्छु PQR परिधि भनेको यो हेर्नुस् PQR यो भनेको परिधि कोण यो भनेको केन्द्रीय कोण भयो अब कुनै चाप यी दुईटा कुरा तपाईले बुझ्यो अर्को कुरा म भन्छु कुनै चाप अर्ध वृत्त भन्दा सानो भएमा चाप जुन छ नि अर्धवृत्त भन्दा सानो चाप अर्धवृत्त भन्दा सानो भयो भने त्यसलाई के भनेर भन्ने माइनर ARC माइनर ARC त्यसलाई के भन्ने माइनर ARC र ठुलो अर्धव्यास भन्दा ठुलो भएमा अर्धव्यास भन्दा ठुलो भएमा त्यसलाई के भनेर भन्ने भनेर त्यसलाई के भन्ने सानो भएमा माइनर ठुलो भएमा के भन्ने मेजर ARC भनेर भन्ने ठीक छ अब हेर्नुस् माइनर र मेजर अब हेर्नुस् APB भनेको मेजर हो APB भनेको मेजर हो APB मेजर हो र माइनर भनेको AB
ए बी माइनर भनेको ए बी माइनर भनेको यहाँ ए बी माइनर भनेको यहाँ ए बी हो त हुनैपर्छ। अब यति बुझियो तपाईँले। अब भन्न खोजेको जुन अघिको प्रश्नको उत्तर तपाईँलाई आयो होला। अब विचार लगाउने कुन परिधि हो, कुन केन्द्रीय कोण हो। केन्द्रमा बनेको केन्द्रीय, परिधिमा बनेको परिधि, अनि त्यस पछाडि माइनर र मेजर। सानोले बनाएको माइनर, ठुलोले बनाएको मेजर। त्यही हाल्छ। एउटा कुरा बुझिसकेपछि अब भनेको अर्को कुरा बुझ्नुपर्छ। अर्को कुरा के बुझ्नुपर्छ? केन्द्रीय कोण र सम्मुख कोणको चाप बुझ्नुपर्छ। 2 नम्बरमा केन्द्रीय कोण के भइहाल्यो? केन्द्रीय कोण र सम्मुख कोणको केन्द्रीय कोण र सम्मुख कोणको सम्बन्ध। अब हेर्नुहोस् रिलेसन बिट्विन सेन्ट्रल एंगल एंड के भइहाल्यो एंड इट्स corresponding एंगल एनजी corresponding एंगल बुझ्नुपर्छ। अब हेर्नुहोस् यो बुझ्नलाई के गर्नु पर्यो? अब म तपाईलाई फेरि बुझाउँछु। अब के बुझाउँछु तपाईलाई? केन्द्रीय कोण र सम्मुख कोणको सम्बन्ध के छ त्यो पनि बुझिहाल्नुहुन्छ र यो हो के त्यो पनि बुझ्नुहुन्छ। अब त्यसपछिको मेरो एक्टिभिटीमा फोकस हुनु। अब हेर्नुहोस् यो भयो र मैले यहाँ यस्तो दिएँ, यहाँ दिइसकेपछि यस्तो गरिदिएँ, ठिक छ। अब यो एउटा यस्तो गरेँ, यस्तो गरेँ, दुईटा गरेँ र एउटा यस्तो, अनि सेन्टर यो हेर्नुहोस् यो सब सेन्टर हो त्यो बुझ्नु होला। अब हेर्नुहोस् यो भनेको ए, यो भनेको सी, यो सतह ओ, यो ओ ए, अनि यो भनेको सी, नाम भनेको ए सी, अनि यो ओ। अब हेर्नुहोस् यो भनेको ठ्याक्कै बिचमा हो भन्ने कुरो बुझ्नु होला। यो भनेको ठ्याक्कै बिचमा हो भनेर बुझ्नु होला यो चित्र। अब हेर्नुहोस् कम्पासको प्रयोग गरी मैले के गरेँ? कम्पास भनेको यस्तो हुन्छ नि, प्रयोग गरी केन्द्रबिन्दु ओ भएका वृत्त बनाएँ। मतलब मैले के गरेँ? कम्पासको प्रयोग गरी, कम्पासको प्रयोगले केन्द्रबिन्दु ओ भएको वृत्त जुन छ नि, मैले के भने एउटा होइन, दुईटा होइन, तीनटा, एउटा दुईटा अनि तीनटा मैले के गरेँ? रचना गरेँ। केन्द्रीय कोण 180 हुँदा त्यसको सम्मुख चाप उक्त परिधिको कति भाग हुन्छ छलफल गर्नुहोस्। उसले भन्यो केन्द्रीय कोण 180 हुँदा परिधि कति भाग हुन्छ? परिधि कति होला? अनि त्यस पछाडि केन्द्रीय कोण एक वृत्तको 1/4 हुँदा त्यसको सम्मुख चाप उक्त परिधिको कति होला? 1/4। मतलब केन्द्रीय कोण 1/4 र परिधि कोण कति होला? ठिक छ। केन्द्रीय कोण 1/6 भन्न खोजेको एक वृत्तको 6 भाग हुँदा त्यसको सम्मुख चाप कति हुन्छ? सम्मुख परिधि कति हुन्छ? अब हेर्नुहोस् कुरा त्यसको लागि केही गर्न पर्दैन। तीनटा कुरा। केन्द्रीय कोण र सम्मुख चाप बीच प्रत्यक्ष सम्बन्ध छ। केन्द्रीय कोण मतलब केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध छ। केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध छ भनेर बुझ्नु होला। अब हेर्नुहोस् म यहाँ लेख्छु ए, के लेख्छु? ओसी, एओसी। म यहाँ यस्तो दिन्छु र एओसी, चाप एओसी सीलाई चाप एसी को डिग्री नाप भनी पढ्ने गरिन्छ।
अब हेर्नुहोस् यसलाई हेर्नुहोस् राम्ररी यसलाई चाप एसीको डिग्री नाप भनी पढ्ने गरिन्छ। मतलब एओसीको चाप डिग्री नाप भनेर पढिन्छ भन्ने कुरो यो पहिला बुझ्नु होला। अनि केन्द्रीय कोण र सम्मुख कोण अब यहाँ लेख्छ केन्द्रीय कोण र सम्मुख कोण। तिम्रो के भइहाल्यो केन्द्रीय कोण र सम्मुख कोण। केन्द्रीय कोण र सम्मुख कोण। केन्द्रीय कोण र सम्मुख कोण चाप बीच जुन छ नि के बीच चाप बीच प्रत्यक्ष सम्बन्ध हुन्छ। प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर बुझ्नु। ठिक छ प्रत्यक्ष सम्बन्ध हुन्छ। यहाँ जुन छ नि सङ्केत यो भनेको के भइहाल्यो सङ्केत। यो भने के हो सङ्केत अथवा यो पनि के हो सङ्केतै हो। यो सङ्केत हो यसलाई इक्वल इन्फ्लुएन्स। यसलाई के इक्वल इन्फ्लुएन्स इक्वल इन्फ्लुएन्स भनिन्छ। कसलाई इक्वल इन्फ्लुएन्स भनिन्छ यसलाई। अर्को कतिवटा दिएको थियो 3टा। यसलाई इक्वल इन्फ्लुएन्स भनिन्छ। अब यहाँ हेर्नुहोस् अब यहाँ एउटा कुरा म ले तपाईँलाई बुझाउन खोजेको अब एउटा कुरा हेर्नुहोस्। केन्द्रमा बनेको केन्द्रीय कोण परिधिमा बनेको परिधि कोण। अब हेर्नुहोस् केन्द्रीय कोण यति भयो भने यो बाँकी सबै त परिधि हुनुपर्छ या पर्दैन विचारले। यो भनेको केन्द्रीय कोण मान लिनु 90 डिग्री भइसकेपछि परिधि कोण के हुन्छ 360 या -90 हुन्छ। 360 माइनस हुन्छ या हुँदैन भनेर विचार गर्नु होला। हुन्छ भने ठिक छ नभए अब यो यहाँ कुरा नगरे पनि हुन्छ। यो गरिसकेपछि अब हेर्नुहोस् यो गरिसकेपछि परिधि मतलब केन्द्रीय कोण र सम्मुख चापको सम्बन्धको कुरा गरिसकेपछि परिधि कोण परिधि कोण भयो र सम्मुख चापको सम्बन्ध र सम्मुख चापको सम्बन्ध अब यसलाई इङ्ग्लिसबाट रिलेसन बिट्विन इन्स्क्राइब्ड हैन इन्स्क्राइब्ड एंगल एन्ड कुन लेख्नु corresponding इट्स corresponding अब हेर्नुहोस् यहाँ त मैले लेखेँ। अब यो बुझ्नु अलिकति सहजै छ बुझ्नु। अब हेर्नुहोस् यसको लागि मैले के गर्छु यहाँ हेर्दै जानुहोस्। यो एउटा मैले के गरेँ त्रिभुज बनाएँ। अब हेर्नुहोस् यसको नाम मैले सी राखेँ, यसको नाम मैले बी राखेँ, यसको नाम ए त राख्नै पर्छ। र हेर्नुहोस् यहाँ यसलाई मैले जोडिदिएँ र यसरी यसको नाम ओ भयो। अब हेर्नुहोस् यहाँ जोडेँ ठिक छ यहाँ जोडेँ अनि यसको नाम मैले त राख्नै पर्छ। अब हेर्नुहोस् मैले के गरेँ सिसा कलम र कम्पासको प्रयोगले मैले के गरेँ सिसा कलम कलम र कम्पासले मैले के गरेँ केन्द्र बिन्दु ओ भएको एउटा वृत्त खिचेँ। केन्द्र बिन्दु ओ भएको एउटा के भयो ओ भएको वृत्त खिचेँ। ठिक छ वृत्त खिचेँ। त्यस पछाडि मैले के गरेँ जहाँ जुन छ नि जहाँ जुन छ जहाँ हेर्नुहोस् एओबी जहाँ एओबी केन्द्रीय कोण र एसीबी परिधि कोण हो। त मैले के गरेको छु रचनामा हेर्नुहोस् रचना यसै लेख्नु ओ र सीलाई मैले के गरेँ जोड दिएँ। के गरेँ ओ र सीलाई मैले के गरिदिएँ जोड दिएँ। ठिक छ। अब वृत्तका अर्धव्यासहरू के भइहाल्यो एउटा ओए भयो एउटा अर्धव्यास ओए ओबी र ओबी र ओसी भयो 3टा अर्धव्यास भयो। यो 3टा के हो
व्यास हो, बस। अब यति गरेँ, यति गरिसकेपछि यति त बुझ्नु भयो, अब सम्बन्ध के छ त्यो त हेर्नु पऱ्यो, तपाईँले बुझिहाल्नु भयो। तपाईँले के गर्यो अब फेरि देखाउँछु। तपाईँले के गर्यो, सबभन्दा पहिले एउटा यस्तो वृत्त बनाउनु भयो, यो वृत्तको यो यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो तपाईँले बनाउनु भयो। अनि यसलाई जोड दिनुभयो, यसको नाम ओ र यसको नाम ए, यसको नाम बी र यसको नाम सी तपाईँले के गर्यो, राखियो। अब हेर्नुहोस्, यति गरिसकेपछि अब तपाईँले के गर्नुभएको छ, अब हेर्नुहोस्, अब त्रिभुज एओसी र त्रिभुज अब त्रिभुज एओसी र त्रिभुज के भइहाल्यो बिओसी ओबीसी र त्रिभुज ओबीसी। अब कस्ता त्रिभुज हुन्, कस्ता यी त्रिभुजका कुन भुजा र कोणहरू बराबर छ। अब कोण र भुजा, कुन कोण र भुजा बराबर छ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, यदि यो सब गरिसकेपछि अब मैले के गर्छु भने मैले लेख्नै पर्छ। अब हेर्नुहोस्, सन्धिबाहु त्रिभुज एओसीमा अब यसलाई सन्धिवादन गरेपछि एओ सीमा, सन्धिभाजन त्रिभुज एओ सीमा टुकी कर 5 मिनट में जाओ एओ सीमा, ठीक छ, एओ सीमा। त म यहाँ लेख्छु समद्विबाहु त्रिभुज एओ सीमा, सन्धिबाहु त्रिभुज एओ सीमा। अब हेर्नुहोस्, एओ सीमा फेरि बिओसी पनि सन्धिबाहु त्रिभुज हुन्छ या हुँदैन। अब हेर्नुहोस्, म यदि लेख्छु अब सन्धिबाहु त्रिभुज म नामबाट क्लियर द्विबाहु त्रिभुजमा। अब समद्विबाहु त्रिभुजमा त्रिभुज केमा, समबाहु त्रिभुजमा त एओसी अथवा एसीओमा, एओ सीमा समबाहु त्रिभुज एओ सीमा। अब हेर्नुहोस्, यहाँ के छ हेर्नुहोस्, कोण ए भयो, यो भयो र यो भयो, यही कुरालाई म यसरी लेख्न पाउँछु, कोण ए प्लस कोण ओ प्लस कोण सी इज इक्वल टु 180 डिग्री म लेख्न पाउँछु। त यही कुरालाई म अब कसरी लेख्छु हेर्नुहोस्, त लेख्छु एओसी, कोण एओसी मतलब यो कोण भयो प्लस ओसीबीए त यो कोण भयो दुईटा, अनि प्लस सीएओ प्लस कोण सीएओ इज इक्वल टु 180 डिग्री। किन त त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री भएकोले यो पनि भयो। र अर्को कारण के भयो त समानता कोण यो र यो के छ, यो र यो के छ म लेख्छु समानान्तर छ, यो पनि लेख्न पाइयो समानान्तर भएकोले ए बराबर, हेर्नुहोस् कोण ए बराबर यहाँ के लेख्न पाइयो, कोण सी लेख्न पाइयो हैन, कोण सी लेख्न पाइयो। कोण ए भनेको ओएसी, यसलाई यसरी पनि ओएसी बराबर सी भनेको एसीओ पनि लेख्न पाइयो। यो दुईटा कारण भयो। अब हेर्नुहोस्, अब यो दुईटालाई हेर्नुहोस्, कोण यो ओ, कोण ओ भनेको कुन हो, कोण भनेको यो, बाँकी के रह्यो कोण ओसीए प्लस कोण सीएओ इज इक्वल टु 180 डिग्री हो, डिग्री अनि माइनस एओसी बस। अब के गर्ने, यो बराबर यो कोण छ, यो बराबर यो कोण छ, यहाँ लेखेको छ यो बराबर यो कोण, त 2OCA लेख्न पाइयो, 2OCA लेख्न पाइयो अथवा CAO लेख्न पाइयो बराबर 180 डिग्री माइनस कोण AOC भयो। ठीक, अब हेर्नुहोस्, हेर्दै जानुहोस्, राम्रो छ, यसलाई मैले फेरि गर्दैछु। त फेरि हेर्नुहोस्, फेरि सन्धिबाहु त्रिभुज ओसीबीमा फेरि समबाहु त्रिभुज। त अब
अघिकै जस्तै BCA कोण BCA प्लस COB या प्लस OBC इक्वल टु 180 डिग्री। अब हेर्नुहोस् यो बराबर यो हुनुपर्छ, यो बराबर यो हुनुपर्छ त कोण B बराबर डाइरेक्ट म लेखिदिन्छु कोण B बराबर कोण म के लेखिदिन्छु C लेख्छु। यही कुरालाई OCB बराबर के लेख्नु पर्यो CBO लेख्नु पर्यो। अब हेर्नुहोस् यो कारण भयो। अब यो समान्तराल यो भयो। अब अघिकै जस्तै यो O भनेको यो हो कोण BCA प्लस OBC इक्वल टु 180 डिग्री 180 डिग्री अनि माइनस के भइहाल्यो यो कोण COB कोण COB। अब दुईटा काम मैले गरेँ। अब यो भयो एउटा यो भयो एउटा, यसलाई मैले दोस्रोचोटि गरेँ यो भनेको समीकरण 2 भयो र यो भनेको समीकरण 1 भयो। अब हेर्नुहोस् समीकरण 1 र 2 लाई म यहाँ लेख्नु पर्छु 2BCA इक्वल टु 180 डिग्री अनि माइनस कोण COB म के गर्न पाउँछु लेख्न पाउँछु र फाइनली म यसलाई इक्वेसन नम्बर 2 राख्छु। अब म के गर्छु समीकरण 1 मा समीकरण 2 जोड दिन्छु। समीकरण 1 मा समीकरण 2 म के गरिदिन्छु जोड दिन्छु। समीकरण 1 मेरो हुनु पर्यो। समीकरण 1 मा समीकरण 2 जोड दिन्छु। समीकरण 1 मा समीकरण 2 जोडेर बस 1 मा मैले के गरेँ 2 जोड दिएँ। अब हेर्दै जानुहोस् दुईटालाई हेर्दै जानुहोस्। यहाँ भनेको तपाईले राम्ररी हेर्नुहोस् यो भनेको 2 यसलाई लेख्नुहोस् OCA अनि प्लस 2 BCA इक्वल टु यहाँ भनेको कति रहेछ 180 माइनस कति भइहाल्यो AOC अनि प्लस यो भनेको कति भइहाल्यो 180 अनि माइनस BOC। अब हेर्नु म अब यो इक्वेसनलाई मेट्दिए पनि भयो। अब यताबाट राम्ररी हेर्नुहोस् यो 2 साझा भयो त कोण त OCA प्लस कोण BCA म लेख्छु र यहाँ हेर्नुहोस् यहाँबाट यो र अर्को के भइहाल्यो यो दुईटालाई मैले जोड्नु पर्छ। यो दुईटा जोड्दा के भइहाल्यो 360 डिग्री भयो। अनि यो दुईटालाई मैले माइनसलाई साझा लिइदिसकेपछि AOC अनि प्लस BOC मेरो भयो। अब हेर्नुहोस् अब यति भइसकेपछि म यसलाई यता ल्याउँछु। म के गर्छु यसलाई यता ल्याउँछु र यसलाई उता ल्याउँछु र यो 360 भइहाल्यो विरोध कोण भयो। अब हेर्नुहोस् OCA प्लस BCA यो त प्लसै हुन्छ पुरै AOC अनि प्लस कोण BOC बराबर 360 का मुनि 360 डिग्री का मुनि 2 लेखे पनि 180 लेख्न पाइयो। के लेख्न पाइयो 180 लेख्न पाइयो 180 लेख्न पाइयो। अब हेर्नुहोस् अब हेर्दै जानुहोस् अब 180 अब हेर्नुहोस् भन्न खोजेको कुरा यहाँ यताबाट यति स्पष्ट भयो। यसलाई हेर्नुहोस् यो गरिरहनु पर्दैन गरे पनि केही फरक परेन। तर यतालाई मात्रै हेर्नुहोस् यो स्टेपलाई हेर्नुहोस्। अब यो पछि जुन छ नि एकैचोटि बुझिहाल्नु होला 2 ACB बराबर जुन छ नि AOB हुन्छ भन्ने कुरो बुझ्नु पर्यो र भन्न खोजेको यो सबलाई जोड्दा यो मतलब यसलाई राम्ररी म बुझाउँछु। अब यति भयो बराबर भन्न खोजेको यो आधा हुन्छ हैन यो बराबर यो आधा हुन्छ। यो जति हुन्छ त्यसको आधा यो हुन्छ हैन यो जति हुन्छ त्यसको आधा यो हुन्छ। यही कुरा भनेको छ। त अब हेर्नुहोस् अथवा बराबर हुन्छ भन्ने कुरो त भन्न त पाइएन आधा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त अब यताबाट अर्को के गर्नु पर्यो अब यही कुरालाई 2 ACB अब यहाँ र यहाँ लेख्छु AB चाप आधा चाप यसलाई यति बुझ्नु पर्यो। अब यसले के भनेको छ यसले भनियो के
कि परिधि कोण दोबर परिधि कोण हेर्नुहोस् परिधि कोण जुन छ नि दोबर परिधि कोण दोबर र सम्मुख चाप परिधि कोण र सम्मुख चाप बीचको सम्बन्ध चाप बीचको सम्बन्ध सम्प्रभावी हुन्छ र यसलाई सङ्केतमा बुझ्नु पर्यो टु कोण एसिबी इज इक्वल टु यस्तो सम्प्रभावी भन्न पाइयो चाप एबी यो कुरा बुझ्नुपर्छ हैन र। अब यो बुझिसकेपछि अब म लगातार फेरि अर्को बुझाउँछु अर्को म के बुझाउँछु एउटै चापमा आधारित एउटै चापमा आधारित केन्द्रीय कोण एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध अब हेर्नुहोस् एउटा त्यो यहाँ यही कुरालाई फेरि त्यो बुझ्नु पर्यो रिलेसन बिट्विन के लेख्नु पर्यो सेन्ट्रल एङ्गल एन्ड के बुझ्नु पर्यो इन्स्क्राइब्ड एङ्गल बस। अब यही कुरा अब हेर्नुहोस् यहाँ के कुराहरू बुझ्नु पर्छ क नम्बरमा पहिलो कुरा 1 नम्बर अथवा क नम्बरमा बुझ्नु पर्यो एउटै चापमा आधारित केन्द्रीय कोण त एउटै चापमा आधारित केन्द्रीय कोण एउटैमा आधारित केन्द्रीय कोण र परिधि कोण केन्द्रीय कोण र परिधि कोण के हुन्छ परिधि कोण केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध अब हेर्नुहोस् त अ नम्बरमा मैले के गरेँ कागज प्रयोग गरेँ कागज प्रयोग गरेर पनि यो गर्न सकिन्छ। त अब यहाँ चार्ट पेपर एउटा लिनु पर्यो ल हेर्नुहोस् अब यस्तो चार्ट पेपर लिने यहाँ कुरा सुन्नु यसलाई यसरी दोबारिसकेपछि फाइनली तिम्रो मेरो यो भनेको यस्तो हुन्छ हैन यसलाई यसरी काटिदिसकेपछि सबै हुन्छ त भन्न खोजेको कागजको प्रयोग गरेर मैले यसरी फाइनली म यस्तो बनाउन सक्छु यस्तो म के गर्न सक्छु बनाउन सक्छु यसको नाम ए यसको नाम बी र यसको नाम सी म राख्न पाउँछु र एउटै चापमा आधारित केन्द्रीय परिधि कोण दोबर हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस् म यहाँ लेख्छु एउटै फाइनली कुरा एउटै चापमा आधारित अथवा आधारित योमा नजानु होला आधारित अथवा आधारित भनेको एउटै हुन्छ यहाँ नेपाली होइन आधारित केन्द्रीय कोण र परिधि कोण केन्द्रीय कोण परिधि कोणको के हुन्छ केन्द्रीय कोण परिधि कोणको दोबर हुँदो रहेछ बब हुन्छ कि हुँदो रहेछ दोबर हुँदो रहेछ यो बुझ्नु पर्यो। भन्न खोजेको एओबी इज इक्वल टु 2 एसीबी त भन्न खोजेको यदि मेरो यो ए
ओ बी यो मेरो यदि 40 छ भने यो जहिले पनि दोबर हुँदो रहेछ त 80 हुनुपर्छ कुरा यसको दोबर जहिले पनि यो हुन्छ एउटा कागजको प्रयोग यो कुरा फाइनली बुझ्नु पर्यो अब हेर्नुहोस् अब यसको लागि अर्को पनि काम गर्न सकिन्छ कागजको प्रयोग भयो कागजको प्रयोग गरेर यसरी गर्न सकिहाल्यो त अब प्रयोगात्मक परीक्षण पनि गर्न सकिन्छ प्रयोगात्मक परीक्षण अब हेर्नुहोस् यो भनेको केही हो यो भनेको केही होइन म के गर्छु एउटा यस्तो दुईटा अब तीनटा बनाउँछु यहाँ यस्तो मलाई यहाँ सेन्टरैबाट मन लाग्यो भने सेन्टरैबाट तानिदिन्छु यहाँ हेर्नुहोस् यहाँ छ यहाँ यस्तो यसलाई म के गर्छु यस्तो तानिदिन्छु अनि यसलाई म के गर्छु यस्तो तानिदिन्छु यस्तो जोडिदिन्छु दुईटा भइहाल्यो ल हेर्नुहोस् अब यसलाई म के गर्छु यताबाट यता तानिदिन्छु यता तानिदिन्छु यता तानिदिन्छु र यता तानिदिन्छु अब हेर्नुहोस् यो भनेको यस्तो देखाइदिन्छु यो भनेको यस्तो देखाइदिन्छु र यो भनेको यस्तो हो भनेर देखाइदिन्छु अब नाम लेख्नु पर्यो अब यसको नाम ए त यसको नाम बी र यसको नाम म सी राख्छु र यसको नाम ए यसको नाम म बी राख्छु र यसको नाम त ओ त हुनैपर्छ यहाँको त ओ त हुनैपर्छ र यसको नाम मैले के राख्छु सी राख्छु अब के गर्छु यसको नाम त ओ नै भयो अब ए भयो अनि यहाँ बी भयो र यहाँ सी भयो एबी सी भनेर मैले नाम लेखेँ अब नाम लेखेँ अब यो क नम्बर चित्र भयो यो ख नम्बर चित्र भयो र यो ग नम्बर चित्र भयो म यहाँ तालिका बनाउनु पर्छ चित्र लेख्छु यहाँ क नम्बर ख नम्बर ग नम्बर अब म के गर्नुपर्छ कोणलाई नाप्नु ए हो सी ए हो सी ए हो बी एओसी मतलब एओसी र मैले के गर्नु पर्यो एओसी र सी एसीबी मतलब केन्द्रीय कोण त यो भयो एओबी भयो केन्द्रीय कोण एओबी र एओसी ए कोण एओसी एओबी अनि यो भनेको एसीबी भयो अब र अब के गर्नु पर्यो नतिजा अब हेर्नुहोस् यहाँ यस्तो गर्नु पर्यो यदि यो मेरो 40 भयो भने यो भनेको 80 हुनुपर्छ यो भनेको 80 हो भने 8 गुणा 100 भनेको 160 हुनुपर्छ भन्ने कुरो बुझ्नु होला र अब यही कुरालाई कुरा बुझ्नुभयो यही कुरालाई बुझिसकेपछि यतिसम्म कुरा बुझिसकेपछि अब यताबाट सैद्धान्तिक के भइहाल्यो प्रमाण सैद्धान्तिक प्रमाण यही कुरा सैद्धान्तिक प्रमाण के भयो एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोहोर हुन्छ यसैलाई हुन्छ नि अब यसलाई त्यसरी पनि एकचोटि हेरौँ ल ठिक छ जाओस् भिडियो जाओस् लामो किन रोकिरहनु होइन सैद्धान्तिक प्रमाणमा हेर्नुहोस् अब यहाँ उसले के भनेको छ एउटै चापमा बनेका केन्द्रीय कोण र परिधि कोणको दोबर हुन्छ 2 हुन्छ भनेर मैले यो बुझ्नलाई मैले यति लेखियो यो लेख्नु पर्यो अब हेर्नु यो दिएको छ र यो भनेको मेरो के भइहाल्यो साध्य 1 यो भनेको के भइहाल्यो साध्य 1